राजा जनक मुमुक्षु थिए, अर्थात् उनको खोज मोक्ष नै थियो, मुक्ति थियो। र त्यसको लागि उनले दरबारमा थुप्रै साधु सन्त ब्राह्मणहरू सबैलाई आलो पालो सभामा बोलाउँथे, सत्संग गर्न लगाउँथे, कतिपय साधनाहरू सिक्थे। एवं रीतले उमेर 70 पुग्दा पनि सबै कुरा शब्दमा जानिसक्दा, सबै कुरा आफूले पनि भन्न सकेको अवस्थामा पुग्दा पनि भित्रबाट ज्ञान पलाएकै थिएन अथवा दुःखबाट मुक्त भएकै थिए। अतः उनको मनमा कता कता के नपुगे जस्तो लागिरहेकै थियो। र यही मेसोमा एक दिन दरबारमा आफ्नो शरीर आँखतिर बाङ्गिएका अष्टावक्र पुगेछन्। चलिरहेछ ब्राह्मणहरूको सभा, वेदी, द्विवेदी, त्रिवेदी, चतुर्वेदी सबैको सभा। एउटा वेद पारङ्गत हुने वेदी, दुई वेद पारङ्गत हुनेहरू पढेकाहरू द्विवेदी, 3 त्रिवेदी, 4 चतुर्वेदी भनिन्छन्। यस्ता थरीथरीका विद्वानहरूको ब्राह्मणहरूको भेला र त्यहाँ अष्टावक्र आइपुगे। अष्टावक्र आएको देख्दा राजा जनक त ब्राह्मणलाई, उनी पनि ब्राह्मण पुत्रै थिए, जुरुक्क सिंहासनबाट उठेर स्वागत गरे। तर ती ब्राह्मणहरू जसलाई ब्राह्मण भनिए, जसलाई विद्वान ब्राह्मणहरू थिए, उनीहरू भने अष्टावक्रको आँखतिर बाङ्गिएको शरीर, कचक कुचुक परेको शरीर, त्यो देखेर हाँसिरहेका थिए, खिल्ली उडाएर हाँसिरहेका थिए। अनि अष्टावक्रले सबैलाई निहाले, सबैको अनुहारमा। कसले मलाई उडाइरहेका छन्, कसले के गरिरहेका छन्, सबैलाई निहाले। तर सबै जसोले खिल्ली उडाइरहेका थिए। अनि राजाले परिचय गराए, यिनीहरू ब्राह्मणहरू हुन्, यानि यिनीहरू ब्रह्मको बारेमा जानकारी राख्छन्, तिनीहरूलाई ब्राह्मण भनिन्छन्। यिनीहरू ब्रह्मको बारेमा जान्ने ब्रह्मवेत्ताहरू हुन्। यो कुरा सुनेपछि अष्टावक्र जोड जोडसँग हाँसे। क्षमा पाऊँ महाराज, यहाँ मैले कोही ब्राह्मण देख्दिनँ, यिनीहरू जम्मै सार्की हुन् महाराज। हजुरले ब्राह्मण भन्नुभयो, तर मैले त यहाँ एउटै ब्राह्मण देख्दिनँ, यी जम्मै सार्की हुन्। किनभने सार्कीलाई मात्रै त्यो छाला, बाङ्गो, टिङ्गो, सोझो, यसको ज्ञान सार्कीलाई राम्ररी हुन्छ। होला यिनीहरूले वेद पढेका होलान्, त्यसमा शङ्का छैन। तप स्वाध्याय गरेका होलान्, यसमा पनि शङ्का छैन। तर यिनीहरू अझै भित्रबाट सार्की नै हुन्। होला यिनीहरू ब्राह्मण परिवारमा जन्मेका, तर यिनीहरू ब्राह्मण होइन। किनकि ब्राह्मण हुनलाई त ब्रह्मको साक्षात्कार गर्नुपर्छ। र जसले ब्रह्मको साक्षात्कार गरेको हुन्छ, उसले त कण कणमा ब्रह्म देख्छ, भगवान देख्छ, कण कणमा। र यिनीहरूले म भित्रको न आत्मा देखे, न भगवान देखे, न ब्रह्म देखे, मेरो छाला हेरेर हाँसिरहेका छन्। छालामा दङ्ग पर्नेहरू त सार्की हुन्। किनकि जिन्दगीभर छालाको काम गर्नेहरूलाई के थाहा हुन्छ, यो छाला राम्रो, यो छाला नराम्रो। यिनीहरूले पनि मलाई हेरेर हाँस्नु भनेको यिनीहरू सार्की हुन्। राजालाई चस्स लाग्यो। यद्यपि कुरा सत्य थियो, कटु सत्य थियो,
र राजाले बुझिहाले साँच्चै आजसम्म म चुक्नुको कारण यिनीहरू ज्ञानी नभएको कारणले। यिनीहरू ब्रह्मज्ञानी होइनन्, ब्रह्मवेत्ता पनि होइनन्। यिनीहरू शब्द ज्ञानी हुन्, यिनीहरूले शब्द बुझेका छन् तर सत्यको साक्षात्कार भएका छैनन्। र भन्न पर्यो होइन, पछि यिनै बालक अष्टावक्रसँगको संवादमा त्यो संवाद गर्ने क्रममै राजा जनक विदेह बनिदिन्छन्, यानि मुक्त भइदिन्छन्। र यी दुईको संवादको पुस्तक जसलाई अष्टावक्र गीता भनिन्छ, त्यो सर्वाधिक सुन्दर ज्ञानयोगको पुस्तकमा पर्दछ। अलिकति प्रसङ्ग फेरौँ। यो अष्टावक्रले दिएको झटारो हो। अब भगवान बुद्ध, उनको पनि प्रसङ्ग सुनौँ। एकजना मान्छेले आएर भगवानलाई निवेदन गर्छन्, सोध्छन् बुद्धलाई, भन्थे हिन्दू शास्त्रमा, अब त्यो बेला वैदिक शास्त्र भनिन्थ्यो, वैदिक शास्त्रमा या सनातन धर्ममा या वेदमा यो चार जुन जात चाहिँ निस्केका छन्, ब्रह्माको मुखबाट ब्राह्मणहरू निस्के, यसरी ब्राह्मणहरू उत्पत्ति भए। अनि ब्रह्माको भुजाबाट क्षत्रियहरू निस्के, तिग्राबाट वैश्यहरू निस्के र खुट्टाबाट या गोडाबाट शूद्रहरू निस्के। त्यसकारण ब्रह्माको मुखबाट निस्किएकै कारणले गर्दा ब्राह्मणहरू पवित्र हुन्छन्, पवित्र छन्, मान्यवर हुन् उनीहरू जन्मैले। क्षत्रियहरू भुजाबाट निस्केको कारणले गर्दा उनीहरू क्षेत्रलाई, देशलाई रक्षा गर्छन्। र तिग्रा भनेको यो भुजा र यो शरीरलाई ठेग्ने यो वैश्यहरू जसले व्यापार व्यवसाय गर्छन्, उनीहरू महत्त्वपूर्ण छन्। र यी तीनै वर्गलाई सेवा गरेर बाँच्नको लागि जन्माएका भएकोले उनीहरूलाई शूद्र भनेका हुन्। भगवान, हजुर जातिवादको विरोधी हुनुहुन्छ, हजुर जातिवादलाई मान्नुहुन्न, तर शास्त्रमा त यस्तै लेखिएको छ। अब शास्त्रमा लेखिएको कुरालाई मानौँ कि नमानौँ प्रभु? भगवान प्रश्न पारिदिनु पर्यो। भगवान बुद्ध मुसुक्क हाँस्नुभयो र उनले भने, या भगवानले भन्नुभयो, आबुसो मान्छे जन्मले उँचो नीचो हुँदैन। आबुसो मान्छे जन्मैकै आधारमा उँच नीच हुँदैन। कुन परिवारमा जन्मे त्यसको आधारमा मान्छे तलमाथि हुँदैन। मान्छे कर्मको आधारमा तलमाथि पर्छन्। जसले जस्तो कर्म गर्छ त्यो कर्मको आधारमा उसको लेभल, उसको श्रेणी विभाजित हुने गर्दछ। अतः जन्मलाई आधार मान्नु हुँदैन, कर्मलाई आधार मान्नुपर्छ। अब शास्त्रमा लेखिएको ब्राह्मण भनेको ब्रह्माको मुखबाट निस्केको भनेर तिमीले भन्यौ। तिमीले कुनै ब्राह्मणलाई ब्रह्माको मुखबाट जन्मेको देखेका छौ? देखेका छौ? अलमल्ल परेको।
छैन प्रभु। अनि तिमीलाई यो त पक्कै थाहा छ कि ब्राह्मणहरू कहाँबाट निस्कन्छन्, यो त थाहा छ? भगवान थाहा छ। हो, अब तिमी बुझ्नु, यो ब्रह्माको मुख केलाई भनेको होला? यो दुई प्रसङ्ग हजारौं वर्ष अगाडिको प्रसङ्ग, जहाँ जातिवादको यी मुक्तात्माहरूले नराम्ररी खण्डन गरेका थिए। तर दुर्भाग्य, त्यो हजारौं वर्ष अगाडि खण्डित भइसकेको त्यो जातिवाद, त्यो ऊंच नीच आज पनि हाम्रो समाजमा विडम्बनापूर्ण कायम छ, आज पनि कायम छ। किनभने यसको कारण कि त्यो बेला जहाँ ज्ञान थिएन, विज्ञान थिएन, आम जनतामा विकास थिएन, त्यो बेला पनि ज्ञानीहरू जातपातभन्दा धेरै माथि थिए। तर आज 2500 वर्ष पछाडि पनि जातकै आधारमा, रङ्गकै आधारमा मान्छे मारिन्छन्, मान्छेलाई पेलिन्छन्। यार, कुकुरलाई पूजा गर्छन्, गाईलाई माता भन्छन्, तर मान्छेलाई गाई र कुकुरलाई भन्दा तल अनि तल्लो स्तरमा राखेर व्यवहार गर्ने समुदाय अहिले पनि जीवित छन्, चाहे भारतको कुरा गरौँ या नेपालको कुरा गरौँ। यसको मतलब के त? यसको मतलब हो कि हाम्रो चेतनाको विकास कहिल्यै भएन। किनकि त्यो 2500 वर्ष अगाडिका बुद्ध र त्योभन्दा अगाडिका जनक, अष्टावक्र, यिनीहरूको पालामा जुन चेतनाको शिखर यिनीहरूले जुन छोए, त्यो शिखर नछोएको कारणले गर्दा आज हामी यो शिखर नछुनुको कारण अरूलाई अछुट भन्ने मानसिकता अहिले पनि पालेर बसेका छौँ। त्यसकारण यी जातिवादको समस्याको जड के त भन्नाले हामी सबैको चेतनाको विकास नहुनु, हामी सबैको चेतनाको विकास नहुनु नै जातिवादको जड हो। र जो मान्छे आध्यात्मिक रूपमा डुब्दै गए उनले त एउटै ब्रह्म बाहेक अरू केही पनि देखेनन्। यो सारा जगत ब्रह्ममय छ, ईश्वरमय छ, उनले त्यो बाहेक केही देखेनन्। र त्यो लेभलमा यदि हामी पुग्न सक्यौँ भने यो जातिवादको समस्या समाधान गर्नै पर्दैन, आफै समाधान हुन्छ। त्यसकारण मेडिटेसन, ज्ञान, ध्यान, जीवन दर्शन यस्ता कुराहरू छन् जसले समाजलाई बिना कुनै रक्तपात परिवर्तित गरिदिन्छन्। जय होस्।